प्रेसलाई अगाडि एकजनाले बोल्दैन न बुम भन्छ बुम सबै अगाडि बुम अलिक उचाला हाम्रो बुम उचाला बुम कहाँ लग्यो अझ उचाला खै कति कहाँ भयो एकछिन साथीसँग बसौँ ल यहाँ अलि प्रेससँग कुरा गरौँ कति कहाँ भयो बुम कहाँ भयो मिलेन नि तपाईँ अरे नठेलौँ है पछाडिबाट तपाईँहरू सबैलाई थाहा प्रेसलाई जग्गा दिउँ है प्रेसलाई दया गरेर तपाईँहरू सबैलाई थाहा छ म 3 महिना बादमा दिल्लीदेखि आज सिक्किम फर्किँदैछु र 3 महिनासम्म म दिल्लीमा शारीरिक रूपमा मात्रै दिल्लीमा थिएँ मानसिक रूपमा वैचारिक रूपमा म सिक्किम र सिक्किमेली जनतासँग थिएँ र त्यहाँ सिक्किम र सिक्किमेली जनताकै म काम गर्दै थिएँ म पार्टीकै काम गर्दै थिएँ बुम अलिक उचाला र त्योभन्दा बेसी सिक्किमका माननीय मुख्यमन्त्री महोदयले 1 महिनासम्म सिक्किमभरि सभा गरेर उहाँले बताउनु भएको छ जनताले चाल पाइसक्नु भएको छ मुख्यमन्त्रीले भन्नुभएको मुख्यमन्त्रीले मेरो जानकारी दिनुभएको कि मुख्यमन्त्री दिल्लीमा बसेर काम गर्दैछ कुन चाहिँ होटलमा लुकेर बसेको छ के गर्दैछ सबै कुराहरू विस्तृत रूपमा उहाँले सिक्किमे जनतालाई भनिसक्नु भएको छ र त्यसलाई म फेरि दोहोऱ्याउन चाहन्न किनभने मुख्यमन्त्रीले नै सबै कुराहरू सिक्किममा बताइसक्नु भएको छ मुख्यमन्त्रीले सिबिआई ल्याउने भएको छ उहाँले सिबिआई घोषणा गरे अनुसार सिबिआई ल्याउने भएको छ तपाईँ के भन्छ सिबिआईको साह्रै रहर गरेको छ अब छिटै आउँदैछ भन्ने उहाँको भनाइलाई कसरी कमेन्ट गर्नुहुन्छ? अब सिबिआई आउँछ भन्ने कुराहरू यो पार्टी सरकारमा आउनुभन्दा पहिलादेखि नै सिबिआई ल्याउने सिक्किममा बहुत ज्यादा भ्रष्टाचार भएको छ चोरी भएको छ र हामी भ्रष्टाचारको निर्मूल गर्छौँ हामी भ्रष्टाचारलाई जरादेखि उखेल्छौँ र सिबिआई लाउँछु भनेर उहाँको त पुरानो कमिटमेन्ट हो उहाँहरूको घोषणा पत्रमा पनि त्यो करारनाम गरिएको छ 100 दिनभित्रमै सिक्किममा सिबिआई लगाइसक्ने उहाँहरूको त चुनावको घोषणा नै थियो तर अहिलेसम्म सिबिआई सिक्किममा लागेको छैन लगाएको छैन किनभने यो चाहिँ स्टेट गभर्मेन्टको प्रिरोगेटिभ हो दिल्ली पुलिस एक्ट अनुसार सिबिआईले काम गर्छ र त्यो चाहिँ राज्य सरकारको अधिकारभित्रको हो सिक्किममा सिबिआई लाउनु नलाउनु त्यो उसको अधिकार कुरा हो र सिबिआई सिक्किममा अत्याचारी भ्रष्टाचारी हत्याराहरूलाई झुट र असत्यका व्यापारीहरूलाई सिबिआई लाउनुपर्छ त्यो लागेको राम्रो हो किनभने सिबिआईको उद्देश्य नै देशबाट अन्य अत्याचार भ्रष्टाचार मेटाउनु र त्यो सिक्किममा लागू गर्नु एकदमै राम्रो कुरा हो त्यसको लागि म पनि स्वागत गर्छु तर यदि पोलिटिकल मोटिभले राजनीतिक विचारले र सरकारले प्रतिपक्षका नेताहरूलाई सताउनका लागि अथवा मन नपरेका मान्छेहरूलाई सताउनका लागि यदि सिबिआईलाई चाहिँ दुरुपयोग गर्छन् भनेदेखि त्यसले खालि टार्गेटेड पर्सनलाई मात्रै होइन त्यो सिबिआईले चाहिँ सबैलाई नै त्यसले प्रभावमा पार्छ र सिक्किममा जति पनि मान्छेहरू छन् या त देशमा जति मान्छेहरू छन् इन्चे गुम्पा र ठाकुरबाडी छिर्नु नसक्ने मान्छेहरू नै छन् कसैले पनि इन्चे गुम्पा र ठाकुरबाडी छिर्नु सक्दैन त्यसले गर्दाखेरि चाहिँ सिबिआई सिक्किममा लाग्नु भनेको यसलाई पोलिटिकल हतियार बनाउनु भनेको चाहिँ लहरा तानेर पहरा गर्जाउनु हो र पहरा गरिदिएपछि चाहिँ चट्याङ पड्किन्छ अनि चट्याङ चाहिँ सबभन्दा पहिला चाहिँ मिन्तोगाउँमा नै पड्किन्छ गणेश राईले तपाईँले पार्टी प्रेसिडेन्टसिपबाट छोड्नुपर्छ 19 मा तपाईँले कारणले गर्दाखेरि हारेको भन्ने खालको उहाँले आरोप लाउनु भएको थियो अब अहिले यो कुरा त म आजै सुन्दैछु अब गणेश राईको नाम लिनुभयो उहाँ हाम्रो पार्टीको भाइस प्रेसिडेन्ट हो अहिले हाम्रो पार्टीमा हुनुहुन्छ अहिले उहाँले पार्टीबाट रिजाइन गर्नु भएको छैन त्यस कारणले उहाँको जो कुराहरू छ हुनसक्छ यो रुलिङ पार्टीले एसकेएम पार्टीले फैलाएको होला एसडिएफ पार्टीभित्र पनि अलिकति विषमता सुरु गरौँ अलिकति आपसमा झगडा गरौँ भन्ने त्यस्तो सोचले सायद त्यो गरेको होला र त्यसमाथि अहिलेसम्म मैले त्यस्ता कुराहरू पार्टी फोरममा
कुनै पनि पार्टीका अरू नेताहरूले राखेको छैनन्। कुनै पनि एसडिएफ पार्टीको फोरममा मिटिङमा कसैबाट पनि त्यस्ता कुराहरू अहिलेसम्म आएको छैन। किनभने हाम्रो पार्टी भनेको डेमोक्रेटिक पार्टी हो, सामूहिक नेतृत्वमा चल्ने पार्टी हो र पवन चामलिङकै नेतृत्वमा 5 पल्ट सिक्किमले सरकार पाएको छ र सबभन्दा राम्रो सरकार पाएको छ र देशमा एउटा इतिहास पनि कायम गरेको छ र पवन चामलिङको नेतृत्वमाथि जनताको विश्वास छ र त्यस्ता कुराहरू आज प्रतिपक्षीहरूले मन गराइन्थे कुराहरू उठाएका हुन सक्छन्। त्यस कारणले अहिले जसको नाम लिँदैछ, जसलाई अहिलेको अवस्थामा अगाडि सारिँदैछ, उहाँबारे मैले केही भन्नु छैन, किनभने मलाई त्यसबारेमा पूर्ण जानकारी छैन। लामो समयसम्म चलेपछि सके राज्यबाट के शिथिल हुनुभयो, 3 महिना दिल्ली बस्नुभयो। तपाईँको 5 वर्ष त्यस्तो लोकप्रिय एकदम जनताले मन पराएको एसकेएम चाहिँ कसरी आएछ? हजुर 5 वर्ष तपाईँको एकदम लोकप्रिय तपाईँको सरकार चलेपछि हठात एसकेएम चाहिँ कसरी अगाडि आयो, के लाग्छ तपाईँलाई? एसकेएम आयो, सबैलाई थाहा छ। अब यसबारे मैले भनिरहनु पर्दैन। एसकेएम आयो र अब सबैलाई थाहा छ, जति छिटो एसकेएम आयो त्यति छिटै एसकेएम जाँदै पनि छ। सर, एसडिएफका धेरै नेताहरू है अहिले पनि अब एसकेएममा जोइन गर्ने क्रम जारी नै रहेको छ र एसडिएफ पार्टीको ठुला नेताहरू गएकोले गर्दाखेरि चाहिँ अब एसडिएफ पार्टी आफ्नो अस्तित्व मेटाउँदैछ भन्ने फेरि पनि यस्तो आवाजहरू उठिरहेको छ। यसलाई कसरी एसडिएफ पार्टीको वर्चस्व रहेको दाबी गर्न चाहनुहुन्छ? एसडिएफ पार्टीबाट अहिलेसम्म जति पनि पार्टीबाट पलायन भए ती जम्मै राजनैतिक कर्मचारीहरू मात्रै पलायन भएका छन्, तर राजनैतिक नेताहरू पलायन भएका छन्। त्यसैले अहिले जति पनि पार्टी छोडेर अर्को पार्टीतिर गए उहाँहरू चाहिँ राजनैतिक कर्मचारीहरू। उहाँहरू पहिला हाम्रो पार्टीमा मन्त्री थिए, विधायक थिए, चेयरम्यान थिए र अहिले उहाँहरू चाहिँ पार्टीबाट छोडेर फेरि रुलिङ पार्टीमा उहाँहरू गएका छन्। र यो प्रवृत्ति भनेको चाहिँ सरकारी कर्मचारीको हो। सरकारी कर्मचारी काम के भनेदेखि त्यो चाहिँ सरकारी कर्मचारी हो, गभर्मेन्ट सर्भेन्ट हो र जुनै सरकार आए पनि त्यो सरकारसँग मिलेर काम गर्नुपर्छ, सरकारको हुकुम मान्नुपर्छ, हुकुमको ताबेदार गर्नु पर्यो। जति नै विद्वान, जति नै दार्शनिक कर्मचारी भए पनि आफ्नो दर्शन र आफ्नो विचारले काम गर्न कर्मचारीले स्वतन्त्रता पाउँदैनन् र सरकारको नीति कार्यक्रमलाई नै इम्प्लिमेन्ट गर्ने त्यो चाहिँ बाध्यता कर्मचारीको हुन्छ र त्यस कारण उहाँहरू चाहिँ गभर्मेन्ट सर्भेन्ट भने अहिले हाम्रो पार्टीबाट जति पनि अब तपाईँहरूले भने जस्तै मान्छेहरू पलायन भएर गए त्यो चाहिँ उहाँहरू चाहिँ नेता थिएनन्, उहाँहरू चाहिँ राजनीतिक कर्मचारी थिए, पोलिटिकल सर्भेन्ट थिए र उहाँहरू त्यस कारणले पहिला हाम्रो सरकार हुँदाखेरि 25 वर्षसम्म उहाँहरू हाम्रो पार्टीमा थिए। अनि उहाँहरू अहिले सरकार जानु बित्तिकै फेरि उहाँहरू चाहिँ अहिले रुलिङ पार्टी एसकेएम पार्टी छ, त्यो पार्टीमा फेरि उहाँहरू सरुवा हुनुभएको छ। सर, एउटा क्वेसन, मुख्यमन्त्रीको आरोप छ कि तपाईँ चाहिँ दिल्लीमा बसेर एसकेएमको विधायक खरिद परिदमा लाग्नु भएको थियो र 14 जना विधायक लिएर चाहिँ तपाईँ सरकार लडाउने पक्षमा हुनुहुन्छ भन्ने सरकारको आरोप छ, मुख्यमन्त्रीको आरोप छ। यसलाई कसरी हेर्नुहुन्छ? म यसलाई आरोप भन्दिनँ मुख्यमन्त्रीको, किन मुख्यमन्त्री भनेको चाहिँ सिक्किमको मुख्यमन्त्री हो। उसको खुफिया विभाग हुन्छ, उसको आइबी हुन्छ, उसको तमाम एजेन्सीहरू हुन्छ र मुख्यमन्त्री बोलेको चाहिँ सरकारको घोषणा हो। त्यस कारणले यो मुख्यमन्त्रीबाट घोषणा भएको छ कि 14 जना विधायकहरू चाहिँ अहिले उहाँहरूको साथमा छैन र उहाँहरू चाहिँ अब नयाँ सरकार बनाउने काममा उहाँहरू चाहिँ लागेका छन् भनेर उहाँले घोषणा गर्नुभएको छ र मुख्यमन्त्री स्वयंले नै उहाँहरूमाथि अविश्वास गरेको, उहाँहरूमाथि विश्वास नरहेको कुरा उहाँले बताउनु भएको छ। अनि यो सार्वजनिक रूपमा उहाँले 27 डिसेम्बर र 28 डिसेम्बरमा उहाँले यो चाहिँ जनताको पोलिटिकल पार्टीको मिटिङमा जनताको सामनेमा त्यो कुरा राख्नु भएको छ र त्यो विषयमा चाहिँ मलाई होइन, मुख्यमन्त्रीलाई अझै त्यसमाथि सोध्दा हुन्छ तपाईँहरूले, किनभने मुख्यमन्त्रीले भनिसकेपछि मैले त्यसमाथि थप्ने जग्गा छैन। म त मुख्यमन्त्री होइन, म
म त एउटा साधारण विधायक मात्रै हुँ। सर आज तपाईँहरू जुन फर्किनु भएको छ है, आज एकदमै तपाईँलाई एउटा स्वागत गर्ने कार्य बागडुग्रादेखि के यसलाई शक्ति प्रदर्शनी गरेको ठान्न सकिन्छ? यसलाई शक्ति प्रदर्शनी भन्दैन, यसलाई भन्छ तपाईँको सिक्किमे जनताको प्रेम प्रदर्शनी हो र सिक्किमे जनताको पक्षीय विचारको प्रदर्शनी हो। सिक्किममा शान्ति सुरक्षा चाहिन्छ भन्ने, राम्रो सरकार चाहिन्छ भन्ने प्रदर्शनी हो। सिक्किमलाई बचाउनुपर्छ भन्ने प्रदर्शनी हो। सिक्किमे जनताको भविष्य बचाउनुपर्छ भन्ने एउटा यो सन्देश हो। पार्टीको कस्तो अब एक्टिभिटिज हुनेछ, किनभने अहिलेसम्म एसडिएफ पार्टी अपोजिसनमा राम्रोसँग काम गरेको छैन भन्ने एलिगेसन लागिरहेको छ, अपोजिसनको भूमिका निभाएको छैन भन्ने एलिगेसन लागिरहेको छ। अब आउने दिनमा आजको दिनले केही प्रमाण गर्न सक्छ र कसरी काम गर्छ भन्ने सङ्केत दिएको छ। सबै कुराको समय हुन्छ र अब जेठ असारमा मात्रै धान रोपाइ हुन्छ, त्यस्तै अब माघ फागुनमा मकै छरिन्छ। अनि अहिले यो तपाईँको यो हिउँदोमा धान रोपिँदैन, मकै पनि छरिँदैन। त्यसैले अहिलेको यो समय भनेको चाहिँ बिउ तयार गर्ने हो। खेतीपातीको लागि एकदम बिउ राम्रो छान्ने, बिउ राम्रो खोजी गर्ने, जमिनहरू अब हेर्ने है, त्यो काम गर्छ, मलहरू तयार गर्ने काम हुन्छ। र त्यसरी नै हामी पनि एसडिएफ पार्टीले अहिले एसडिएफ पार्टीको अब राम्रो खालको अब बिउहरू हामी छान्दैछौँ। हाइब्रिड जति हाम्रोमा थियो त्यो जम्मै अहिले छानेर गइसकेको छ र अब चाहिँ एकदमै प्योर एकदम बिउहरू अहिले हामी छान्दैछौँ, तयार गर्दैछौँ। र तपाईँले समयमा हेर्नुहोस् हाम्रो एसडिएफ पार्टीको खेती फेरि पहिलाभन्दा बेसी अब जब जेठ असार लाग्छ 2024 साल आउँछ, लह भएर फेरि एसडिएफ पार्टी तपाईँहरूको सामनेमा फलेको फुलेको फस्टाएको तपाईँ देख्नुहुन्छ। डाक्टर उप्रेतीको मृत्युपछि के अरे जुन मुख्यमन्त्रीको आरोप छ कि एसडिएफ कार्यकालमा पनि धेरै पोलिटिकल हत्याहरू भएको थिए, तर डाक्टर उप्रेतीलाई लिएर चाहिँ एसडिएफले राजनीति गरिरहेको छ भन्ने आरोप छ, यसमा के भन्न चाहनुहुन्छ? अब मुख्यमन्त्रीले आरोप लगाउनु हुँदैन, मुख्यमन्त्रीले एक्सन लिनु पऱ्यो। हजुर, आरोप चाहिँ विपक्षीले लाउँछ, आरोप चाहिँ जनताले लाउँछ, मन नपर्नेले लाउँछ। आरोप भनेको चाहिँ एलिगेसन लाउँछ, तर मुख्यमन्त्री स्वयं होम मिनिस्टरको उसको हातमा छ, उसकोमा तपाईँको 7,000 पुलिस छ, उसकोमा सब कुछ खुफिया विभाग छ, सबै उसको हातमा छ भने मुख्यमन्त्रीले आरोप लाउनु हुँदैन, एक्सन लिनुपर्छ हो। अनि पहिलाको सरकारमा चाहिँ हत्या हिंसा भएको छ, मर्डर भएको छ भनेदेखि तुरुन्तै त्यो केस चाहिँ खोल्नुपर्छ, केस ओपन गर्नुपर्छ, केस गर्नुपर्छ। अनि कसले हत्या गरेको त्यसलाई चाहिँ तुरुन्तै पक्रिनुपर्छ, त्यसलाई केस गरेर जेल हाल्नुपर्छ। त्यो पुरा शक्ति सिक्किमे जनताले वर्तमान सरकारको मुख्यमन्त्रीलाई दिएको छ। अनि त्यो शक्ति चाहिँ प्रदर्शन नगरेर, त्यो शक्ति युज नगरेर चाहिँ अहिले चाहिँ आरोप लाउनु फेरि पहिला पनि भएको थियो, अहिले मेरो हुँदा पनि हुन्छ भने जस्तो बुझ्यो। त्यसो पहिला चाहिँ अब त्यो जति हत्या हिंसा भएको थियो भने त्यसको जानकारी उहाँलाई थाहा छ, त्यसैले उसले केस लाग्दैन। उहाँलाई थाहा छ होला पहिला हाम्रो गभर्मेन्टमा हत्या हिंसा भएको थियो भने चाहिँ कसले मारेको थियो, त्यसमा को इन्भल्भ थियो, कसको हात थियो भन्ने उहाँलाई थाहा छ होला, त्यसैले उहाँले अहिलेसम्म एक्सन लिएको छ। र सर 25 वर्षसम्म सिक्किममा पवन चामलिङले डेमोक्रेसी ल्याए है, निकै डेभलप भयो भन्ने थियो, तर तपाईँ आफ्नो कार्यक्षेत्र सिक्किम हुँदा एसेम्ब्लीमा देखा पर्नु हुँदैन कि किन होला? एसेम्ब्लीमा देखा परेको अब यो कुराले के प्रश्न गर्छ भनेदेखि त्यसो मतलब पवन चामलिङलाई एसेम्ब्लीमा पनि मतलब मिस गर्दो रहेछ हो। पवन चामलिङ एक दुई दिन बाहिरतिर घुम्न जाँदा पनि पवन चामलिङको खोजी गर्छ, मिस गर्दो रहेछ। त्यसमा जनजनमा आफ्नो कार्यकाल र अहिलेको कार्यकालमा तपाईँ के भिन्नता पाउनुहुन्छ? कतिको डेभलप हुँदैछ, कति कहाँसम्म पुगेको छ, कस्तो क्षेत्रमा छ अहिलेको? अब अहिलेको समयको र पहिला हाम्रो समयको कुरा चाहिँ म चाहिँ नभन्नु पर्यो। यो चाहिँ जनताले जान्ने कुरा हो, जनताले भन्ने कुरा हो, पत्रकारहरूले तपाईँहरूले लेख्ने कुरा हो, मैले नभन्नु पर्यो। म त इतिहास भएको नि त, इतिहास चाहिँ मर्दैन, इतिहास छ, हामीले काम गरेका जो छौँ त्यो छ। पवन चामलिङले विचार दिएको छ, त्यो विचार छ, त्यसलाई मार्नु सकिँदैन, त्यो त छ नि। पवन चामलिङ सरकारमा छैन त, तर पवन चामलिङ त विचारमा छ नि। र अनि मैले काम गरेका जति पनि पूर्वाधारहरूमा पवन चामलिङ छ, मैले गरेका जम्मै एक्टहरूमा, नियमहरूमा, तपाईँको पोलिसीहरूमा पवन चामलिङ छ। त्यसैले पवन चामलिङ भनेको एउटा विचार हो, नाम हो। पवन चामलिङ भनेको एउटा सिक्किमको इतिहासको नाम हो। पवन चामलिङ भनेको सिक्किमको
सबै पूर्वाधारहरूमा देखिने अनुभव गरिने नाम हो। र सर आफ्नो सिक्किमबाट इतिहास कुनै पनि पार्टी सत्ताबाट गएपछि फर्किँदैन भन्ने बारम्बार आवाज उठ्दैछ र अहिले पनि कहीँ कतै एसडिएफ पार्टी फेरि फर्केर आउँदैन, किनभने सिक्किमको इतिहास नै छैन, एकपल्ट हारेको पार्टी फर्केर आउँछ भन्ने आवाजहरू फेरि पनि देखिँदैछ है। यसलाई के भन्न चाहनुहुन्छ? राजनीति गर्ने जम्मै सिक्किमका नेता नेतृत्वलाई मेरो सन्देश बोगोस्, राजनीति गर्नेले चाहिँ राजनीति गर्नुपर्छ। बाबा भेङ्गाले जस्तो, रास्तो दमासले जस्तो चाहिँ भविष्यवाणी गर्नु हुँदैन। र भविष्यवाणी गऱ्यो भने अब बाबा भेङ्गा भइहाल्नु पऱ्यो होइन, पोलिटिक्स गऱ्यो भने राजनीति गर्नु पऱ्यो होइन, राजनीति गर्नु पऱ्यो, भविष्यवाणी होइन। र यस्तो खालको जनतालाई दिग्भ्रमित गर्ने कुराहरू आज सिक्किमको राजनीतिमा चलिरहेको छ। अनि तपाईँहरूलाई थाहा छ कि जसले आज पवन चामलिङ फर्किँदैन, एसडिएफ पार्टी फर्किँदैन, एकताल गएको पार्टी फर्किँदैन जसले भन्दैछ, उहाँहरूलाई थाहा छैन कि उहाँको भविष्य चाहिँ के छ, उनीहरू पो फर्किन्छ कि फर्किँदैन। पहिला सम्हाल न, उनीहरूको भविष्य कस्तो राजनीति त्यो चाहिँ पहिला आफूलाई सम्हाल, पहिला त्यो बताउ न त। आफ्नो बारेमै थाहा छैन भोलि उसको भविष्य के हुनेवाला छ, भोलि कुन चाहिँ इतिहासको रक्षाणमा उनीहरू फ्याँकिने छ, सडिने छ, त्यो थाहा छैन उनीहरूलाई भने पवन चामलिङको भविष्यवाणी गर्नु। पवन चामलिङ इतिहास भइसक्यो। र सर पवन चामलिङ एउटा इतिहास हो भन्नुहुँदैछ है, र इतिहासको पन्ना कसरी पल्टाउन चाहनुहुन्छ? अघिल्लो रणनीति तपाईँको के रहनेछ? मेरो एसडिएफ पार्टीको पहिलाको इतिहास यो पहिलो इतिहास हो र दोस्रो इतिहास हामी फेरि कायम गर्छौँ, बनाउँछौँ। र अहिलेको जो इतिहास छ यसले देश र दुनियाँलाई सिक्किमलाई चिनायो र हामी आउने इतिहासमा चाहिँ देश र दुनियाँलाई सिक्किम जस्तो यो संसारै हुनुपर्छ, दुनियाँ नै हुनुपर्छ भन्ने हामी इतिहास बनाउँछौँ। पवन चामलिङले नयाँ इतिहास लेख्ने छ, दिल्लीमा बस्नु कारण के हो? पवन चामलिङले इतिहास लेख्नेछ, नयाँ इतिहास हुन्छ सर। 3 महिनाको दिल्ली बसाइको क्रममा तपाईँको राजनीतिक अभ्यास त्यहाँ के भयो, के कसरत भयो? मैले भनिसकेको छु किन अब त्यसलाई म दोहोऱ्याउँदिनँ, त्यो चाहिँ मुख्यमन्त्रीलाई सोध्नुपर्छ, उहाँलाई सब थाहा छ। अनि अघिको एउटा प्रश्नको स्पष्टीकरण थप तपाईँबाट जान्न चाहन्छु। वर्तमान मुख्यमन्त्री जुन आरोप लगाउनु भइरहेको छ उहाँको सरकारलाई अस्थिर गर्ने अनि वाट्सएप मार्फत विविध सन्देशहरू पठाएर राजनीतिक एउटा तपाईँले कुराहरू गरिरहनु भएको, त्यो वास्तविकमा तपाईँ त्यो अघिको जुन तपाईँले कूटनीतिक हिसाबले आन्सर दिनुभयो त्यस्तो भइरहेको थियो वास्तवमा? छोटो क्वेसन गरौँ है। तपाईँहरूले पवन चामलिङले पठाएको वाट्सएप देखाउनुहोस् अनि मात्रै मलाई सोध्नुहोस् पैसा त्यो क्वेसन चाहिँ। तपाईँहरूलाई थाहा छ त मुख्यमन्त्री भनेको संसारको झुटमा चाहिँ उहाँ चाहिँ नोबेल पुरस्कारै दिनु लायकको मान्छे हो। उहाँले झुट बोल्नु, षड्यन्त्र गर्नु त्यो त उसको पैसा नै हो त। त्यस कारणले देखाउनु त, मैले एउटा देखाउ त, एउटा लु देखाउ त, मैले पठाएको वाट्सएप एउटा मेरो भोइस मेसेज देखाउ त, अनि मलाई सोध्नुहोस् न भाइ। सर हिन्दी में सर पोलिटिकल इस्युज छ है, त्यसमा मोरलेस सबै पार्टिजहरूको कन्सेन्सस छ है। एउटा भयो तपाईँले लिमिट अन रिजर्भेसन सेट्स अनि अर्को भयो ट्राइबल स्टेटस दिने है। यो तपाईँको सरकारले धेरै प्रयास गर्यो, सफल हुनु भएन। यो सरकारले पनि सफल भएको छैन। यसको पछि कारण चाहिँ के होला? दिल्ली उयो छैन, सिरियस छैन यो दुइटै मुद्दामा। यसको कारण चाहिँ एसकेएम पार्टी र प्रेमसिंह गोले हो। लिम्बू तामाङले ट्राइबलको मान्यता नपाउनुको कारण लिम्बू तामाङले बुझ्नुपर्छ, सिक्किम जनताले बुझ्नुपर्छ, त्यो चाहिँ प्रेमसिंह गोले एसकेएम पार्टी। हाम्रो सरकारमा हुन आँटेको यिनीहरूले रोक्यो, कोर्टमा केस गर्यो, अहिले यो जुडिसियरी म्याटर भएको छ र रोक्नेले चाहिँ अब कसरी ल्याउनु सक्छ? फेरि लिम्बू तामाङको सिट आफै बोक्सी आफै झाँक्री चाहिँ प्रेमसिंह गोले हो। सर कर्मपामा पनि के अरे राउ कमिटीको रिपोर्टको कारणले गर्दा नआएको हो, एसडिएफको गल्ती हो भन्ने मुख्यमन्त्रीले हिजो मात्रै पनि भन्नुभएको छ। होइन, पहिला त राहुको कमिटी होला, अहिले चाहिँ राहुको सरकार छ नि त, त्यसैले नभएको। पहिला चाहिँ राहुको रिपोर्टले आएन होला, शिक्षा माने म हो, अहिले चाहिँ नआएको चाहिँ राहुको सरकार भएकोले नआएको हो। तर आज सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, यो 2018 सालमा चाहिँ हाम्रो सिक्किमको महागुरु कर्मापालाई सिक्किममा आउने हाम्रो सरकारले अनुमति दिलाएको थियो र भारत सरकारले पर्मिसन दिएको छ। जहिले पनि कर्मापा सिक्किममा आउन सक्छ, त अहिलेसम्म आएको छैन। हामी सरकारमा हामी 2019मा ल्याउने थियौँ, तर हामी सरकारमा गयौँ, यिनीहरू आए, यिनीहरू ल्याउन सकेको छन्। किनभने कर्मापालाई रोक्ने पनि यिनीहरू हो, कोर्टमा केस गर्ने यिनीहरू हो। दिल्लीमा गएर तपाईँको होम मिनिस्टरलाई मेमोरेन्डम दिएर रोक्ने यिनीहरू हो।
नत्र 2018 सालमा चाहिँ सिक्किममा कर्मापा आइसक्ने थियो, लिम्बू तामाङ पनि आइसक्ने थियो। सर हिंदी में एक क्वेश्चन, जो सीबीआई का बात बोल रहा है मुख्यमंत्री, उसको आप स्वागत करते हैं सर? सीबीआई अपराधी, चोर, बदमाश के लिए प्रयोग किया। सीबीआई खुद केस करती है, इसे राजनीतिक इशू बनाने की कोई जरूरत नहीं है। जो आज के मुख्यमंत्री राजनीतिक इशू बना रहे हैं ये बिल्कुल गलत है। राजनीतिक भावना से अगर इस तरह से सीबीआई को दुरुपयोग की गई तो ये सिक्किम के लिए शुभ संकेत नहीं है। और सीबीआई के कारण से सिक्किम के संपूर्ण एडमिनिस्ट्रेशन अथवा प्रशासन ही इससे प्रभावित होगी और जनता का काम और जनता का विकास के काम में और ज़्यादा बाधा होगी। और जो अभी वो बता रहे ये राजनीतिक मनोभावना से बता रहे हैं, ये गलत है। ये सीबीआई तो अपराधियों को लगता है, चोरों को लगता है, भ्रष्टाचारियों को लगता है। सर मुख्यमंत्री बोल रहे हैं कि पूर्व सरकार के काल में आपके कार्य में बहुत सारे राजनीतिक हत्याएं हुई हैं और आप लोग डॉक्टर उप्रेती को हत्या को लेकर आप लोग राजनीति कर रहे हैं, ऐसा आरोप मुख्यमंत्री का, इस पर क्या कहना चाहेंगे सर? अगर पहले मेरी सरकार में ऐसा हत्या हुई है तो मुख्यमंत्री अभी क्यों चुप है, क्या देख रहे हैं? जल्दी उस केस को ओपन करना चाहिए, फिर चालू करना चाहिए। जितना अपराधी उसको बिहाइंड द बार करना चाहिए, उसको जेल भेजना चाहिए। 3 साल हो गया सरकार बनी हुई, अभी तक क्या देख रहे हो? क्यों चिल्ला रहे हो? अपोजिशन की तरह आरोप लगा रहे हैं। उसको तो एक्शन लेना है, क्यों नहीं ले रहे? एक्शन लेने का नहीं ले रहे तो सर लिम्बू तामाङ और कर्मापा में भी आपको ही दोष दे रहा है, इस पर क्या कहेंगे? लिम्बू तामाङ का सीट और कर्मापा सिक्किम का इशू जो है वो ये स्कैम सरकार के कारण से ही आज तक स्थगित है, अभी तक पेंडिङ है। र सर आफ्नो समर्थकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? म सिक्किमका सम्पूर्ण जनतालाई, मेरा शुभचिन्तकहरूलाई, समर्थकहरूलाई मेरो यही आह्वान छ, सबैजना शान्तिसँग बस्नुपर्छ। सिक्किम सिक्किमेको हो। सिक्किममा जति मुख्यमन्त्रीको अधिकार छ, एसकेएम पार्टीको कार्यकर्ताको अधिकार छ, त्यति नै सम्पूर्ण सिक्किमे जनताको अधिकार छ। र आफ्नो अधिकार र जिम्मेवारी लिएर सिक्किमे जनता बस्नुपर्छ। नियम कानुन र संविधान अनुसार हामी सिक्किमे हौँ, हामी इतिहास अनुसार हामी सिक्किमे हौँ। सिक्किम हाम्रो घर हो र आफ्नो घरलाई सुरक्षा गरेर बाँच्ने सबैको जिम्मेवारी र अधिकार छ। त्यसकारणले हाम्रो यसै पार्टीको सबै कार्यकर्ताहरूलाई म के आह्वान गर्न चाहन्छु, हामी खाली सरकारमा छैनौँ तर हामी आज पनि पार्टीमा छौँ। हामी आज खाली सरकारमा छैनौँ, आज पनि हामी त्यही सिद्धान्त नीति लिएर सिक्किमको साथमा छौँ, सिक्किमे जनताको साथमा छौँ भन्ने सबै युवाहरूले बुझ्नुपर्छ। 25 वर्ष हामी सरकारमा थियौँ, अहिले 5 वर्षको लागि सायद हामी सरकारदेखि बाहिर गएका छौँ। चिन्ता गर्नु पर्दैन र हामीले हाम्रो पार्टीबाट कति गल्ती भयो होला, कमजोरी थियो होला, त्यसलाई सुधार्ने एउटा हामीले राम्रो सुनौलो अवसर पाएका छौँ, मौका पाएका छौँ। र त्यसरी यसलाई चाहिँ पोजिटिभली सकारात्मक प्रकारले लिएर सबै युवाहरू, सबै चेलीहरू शान्तिसँग बस्ने र आफ्नो पार्टी र नीति अनुसार, पार्टीको नीति र सिद्धान्त अनुसार पार्टीको कामलाई अगाडि बढाउने सबलाई म आह्वान गर्न चाहन्छु। अनि नयाँ साल 2022 को उपलक्ष्यमा सम्पूर्ण सिक्किमेली जनतालाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। दिल्ली पैरामेडिकल एंड मैनेजमेंट इंस्टीट्यूट, सम्मान के साथ सुनिश्चित रोजगार। रेडीमेड गारमेंट्स की होलसेल दुकान, जहां मिले आपको सारा सामान। राजधानी गारमेंट्स है जिसका नाम, लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिंग विंटर कलेक्शन के लिए पधारे राजधानी गारमेंट्स। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिंग कर सकते हैं। राजधानी गारमेंट्स, 2nd फ्लोर, कौड़ी शंकर मार्केट, विधान रोड, सिलीगुड़ी।
make a successful career in nursing is now possible. Med Studies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with Med Studies. Thank you. सपनों से भी सुंदर घर हो अपना, PRM बेगराज पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुल, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप 9735122000। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम्स। सत्यम प्लाजा नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 9434040400. Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी।